म्याट्रिक्समा सबभन्दा पहिला अहिले हामीले दुई प्याटर्नमा यो ट्युमा प्रब्लम सोधिन्छ, क्वेसन सोधिन्छ। एउटा म्याट्रिक्स अपरेसनमा आधारित म्याट्रिक्स अपरेसन भनेको सम अफ म्याट्रिक्स, एडिसन अफ म्याट्रिक्स, सब्ट्र्याक्सन अफ म्याट्रिक्सेस, मल्टिप्लिकेसन अफ म्याट्रिक्सेस, यो तीनवटा जुन म्याट्रिक्स अपरेसन छ त्यसको आधारमा यो क्वेसन्सहरू सोधिन्छ। 2 मार्कमा चाहिँ यो प्लस माइनस मल्टिप्लाई सोधिन्छ। जस्तै एउटा क्वेसन हामीले लिइरहेको छौँ इक्जाम्पलको लागि मल्टिपलको। क्वेसन नम्बर 1 ट्यु 2076 क्वेसन नम्बर 7 मा सोधिएको छ। यो क्वेसन नम्बर 2 मार्क्समा सोधिएको छ। के भनेको छ, फाइन्ड द क्वेसन सोधिएको छ फाइन्ड द प्रोडक्ट A into B, find the product A into B of the following matrix. फाइन्ड द प्रोडक्ट भनेको सोधेको छ। अब म्याट्रिक्स कुन कुन दिएको छ सल्युसनहरू पर्दैन हेर्नु न, म्याट्रिक्स छ, मल्टिप्लाई सम मल्टिप्लाई के फर्मुलै छैन यसमा। ल हेरौँ, ए दिएको छ, ए को ए म्याट्रिक्स कति छ 1 3 4 2 1 3 ए भयो। एन्ड बी म्याट्रिक्स दिएको छ, बी मा 2 1 2 4 3 1 6 5 3 यसरी दिएको छ ए र बी म्याट्रिक्स। अब हामीले यहाँनिर ए इन्टु बी क्यालकुलेसन गर्नु छ, सो ए इन्टु बी क्यालकुलेसन गरौँ। ए भनेको 1 2 3 1 4 3 र यसको मल्टिप्लाई गर्नु छ हामीले बीसँग 2 1 2 4 3 1 6 5 3। मल्टिपल कसरी हुन्छ सबैजनालाई थाहा छ होला जस्तो लागिरहेछ है। फर्स्टको रो यसरी, फर्स्टको रो र सेकेन्डको कलम मल्टिप्लाई गर्ने यसरी, र मल्टिप्लाई गर्दा कति हुन्छ हेरौँ। 1 इन्टु 2 2 प्लस 3 इन्टु 1 3 प्लस 4 इन्टु 2 8 4 इन्टु 2 8। यसै गरी अर्को छ हाम्रो यो अब त्यसपछि यसरी मल्टिप्लाई, त्यसपछि यसको अर्को मल्टिप्लाई गरौँ त। फोर इन्टु 1 1 इन्टु 4 4 3 इन्टु 3 9 4 इन्टु 1 4 यसरी पनि मल्टिप्लाई गर्ने। फेरि यसरी मल्टिप्लाई गरौँ। 1 इन्टु 6 6 प्लस 3 इन्टु 5 15 प्लस 4 इन्टु 3 12 भयो। यसपछि यसरी मल्टिप्लाई गरौँ त। 4 प्लस 1 प्लस 6 यसरी मल्टिप्लाई गरौँ त। 8 प्लस 3 प्लस 3 अनि फेरि यो मल्टिप्लाई गरौँ। 12 प्लस 5 प्लस 9। अब सम गरौँ त कति हुन्छ। 11 टु 13 11 त्यसपछि 17 14 33 26 यो भयो हाम्रो आन्सर। सजिलो छ, भइसक्यो हैन। अर्को क्वेसन छ
2000 TU 2075 क्वेसन नम्बर 14A के भनेको छ इभ्यालुएट a स्क्वायर माइनस 4a माइनस 5i यसको भ्यालु क्याल्कुलेसन गर्नु छ वेयर a भनेको 1 2 3 4 1 2 3 4 अब 124 पेजको क्वेसन नम्बर 7 मा ट्युसन ल सजिलो छ यो पनि सल्युसन कति छ यहाँ गिभेन a को भ्यालु दिएको छ 1 2 3 4 त क्याल्कुलेसन गर्नु छ हामीलाई a स्क्वायर क्याल्कुलेट गरिदिउँ नाउ a स्क्वायर क्याल्कुलेट गरौँ a स्क्वायर भनेको a इन्टु a भनेको 1 2 3 4 फेरि 1 2 3 4 मल्टिप्लाई गरौँ मल्टिप्लाई गर्दा कति हुन्छ यो दुईटैको मल्टिप्लाई गर्दा कति भयो 1 यसरी मल्टिप्लाई हुन्छ यो र यसरी र कति हुन्छ यसको भ्यालु 1 इन्टु 1 1 प्लस 3 2 जा 6 एउटा यो भयो त्यसैगरी अब यसरी पनि मल्टिप्लाई गर्न सक्छौँ मल्टिप्लाई गर्दा कति भयो त यो 3 प्लस 12 यसरी मल्टिप्लाई गर्दा 2 प्लस 8 अनि 6 प्लस 16 क्याल्कुलेट गरौँ अब 7 10 15 22 यो भयो a स्क्वायर अब त्यसपछि a स्क्वायर पछि 4a क्याल्कुलेसन गरौँ ल अब a स्क्वायर क्याल्कुलेसन गरेपछि 4a त भइहाल्छ नाउ हजुर यो मल्टिप्लाई यो a मल्टिप्लाई त के गर्छौँ पहिलो रो लिन्छौँ यसको कलम लिन्छौँ त 1 इन्टु 1 1 3 इन्टु 2 6 यसै गरी 1 इन्टु 3 3 3 4 जा 12 2 2 जा 4 2 2 जा 4 यसरी अब यसरी मल्टिप्लाई त 2 1 जा 2 4 2 जा 8 त्यसै गरी पहिला यो र यसरी अब यसरी त 2 3 जा 6 4 4 जा 16 अनि एड गर्ने यसलाई 7 भयो यो 15 एउटाले यसलाई र यसलाई दुईटालाई गर्ने दुईटा भ्यालु आउँछ यो दुईटा फेरि एउटाले फेरि यो दुईटालाई गर्ने दुईटा भ्यालु आउँछ मल्टिप्लाई गर्दा हैन नाउ अब चाहिँ हामीलाई क्याल्कुलेसन गर्नु छ a स्क्वायर माइनस 4a माइनस 5i a स्क्वायरको भ्यालु त आइसक्यो a स्क्वायरको भ्यालु कति म्याट्रिक्स 7 10 15 22 4a त्यसमा 4 ले मल्टिप्लाई गरौँ 4a को भ्यालु 1 2 3 4 5i भनेको आइडेन्टिटी म्याट्रिक्स हो जुन 1 0 0 1 सबैजनालाई थाहा छ अब कति भयो 7 10 15 22 मल्टिप्लाई गरौँ 4 8 12 16 माइनस 5005 अब यसपछि यसको क्याल्कुलेसन गरौँ त कति भयो तिनटै घटाउनु पर्ने हुन्छ 7 - 4 - 5
7 minus 4 minus 5 यो त्यसपछि 15 minus 12 minus 0 15 minus 12 minus 0 त्यसपछि 10 minus 8 minus 0 10 minus 8 minus 0 22 minus 16 22 minus 16 minus 5 भयो। अब यो कति हुन्छ यसको भ्यालु 9 minus 2 2 यो 3 1 ल त यो भयो हाम्रो आन्सर यति छ यो। अब यही हिसाबले अर्को यसैको रिलेटेड क्वेसन छ यो अर्को सेम यही तरिकाले तिमीहरूले 2000 कहिलेको क्वेसन भन्दाखेरि क्वेसन नम्बर 14 2072 ओल्ड क्वेसन नम्बर 4A गर्न सक्छौ। यो भयो मेट्दिउँ। ल अब केही वर्ड प्रब्लमहरू सल्युसन गरौँ। वर्ड प्रब्लम सल्युसन गरौँ। वर्ड प्रब्लममा के दिएको छ भन्दाखेरि 2074 को क्वेसन नम्बर 8 TU 2074 क्वेसन नम्बर 13 यसको के दिएको छ पल्टाउ त क्वेसन सबैजनाले हेरेका छौ ल हेर के छ क्वेसन एन इलेक्ट्रिक 2075 हेरौँ त एन इलेक्ट्रिक company has obtained order for 10 a laptop 10 laptop type A 10 laptop type A 9 laptop of type B त्यसपछि 6 laptop of type C. The following matrix show the amount of raw materials त्यसपछि needed for each type of laptop हेरौँ यहाँ दिएको छ टाइप अफ ल्यापटपको र मेटेरियल निडेडको टेबल छ। त्यसपछि हामीले क्याल्कुलेसन त्यसपछि इफ द कस्ट अफ इच युनिट्स दिएको छ यहाँ अनि त्यसपछि फाइन्ड युजिङ म्याट्रिक्स अल्जेब्रा दिएको छ। कस्ट अफ मेटेरियल फर ल्यापटप अफ इच टाइप कस्ट अफ मेटेरियल फर अल ल्यापटप दिएको छ। अब यसको सल्युसन गरौँ त। यसको सल्युसन सल्युसनमा सबभन्दा पहिला म्याट्रिक्स डिफाइन गरौँ। order matrix order electric company obtain order the order of laptop matrix of orders of laptop matrix of orders of laptop भनेको अर्डर्सलाई ए सपोज गरौँ। अर्डर्स अफ ल्यापटप के छ टाइप ए ल्यापटप कतिवटा 10वटा टाइप बी ल्यापटप 9वटा र टाइप सी ल्यापटप 6वटा छ। ल भयो। यसपछि त्यो अर्डरको भयो। त्यसपछि र मेटेरियलको म्याट्रिक्स अफ द अमाउन्ट अफ र मेटेरियल म्याट्रिक्स अफ द amount of raw materials needed त यसलाई आर म्याट्रिक्स आर भनेको यहाँ एबिसी ल्यापटप दिएकै छ। त्यसपछि र मेटेरियल R1 को 40 50 30 दिएको छ। र मेटेरियल 2 मा 20 15 12 दिएको छ। र मेटेरियल 3 मा
10, 15, 12 दिएको छ। ल भयो। र मेटेरियलको म्याट्रिक्स पनि हो। अब कस्ट म्याट्रिक्स, म्याट्रिक्स अफ कस्ट। ल कस्ट म्याट्रिक्स कति दिएको छ? सी। सी म्याट्रिक्स के को R1 R2 R1। हेर, यो एबिसी यस्तो दिएको छ भने हामीले अर्को इन्फर्मेसन यसरी लेख्नु। अब र मेटेरियल यस्तो छ भने यसरी लेख्ने, कोलम वाइज लेख्ने। र मेटेरियलको रेट कति छ? 5000, 6000 र अर्को छ 4000। यसरी र मेटेरियलको कस्ट दिएको छ। अब कस्ट अफ मेटेरियल अफ ल्यापटप इच टाइप, प्रत्येक टाइपको कस्ट अफ हामीलाई क्यालकुलेसन गर्नु छ। कस्ट अफ मेटेरियल फर ल्यापटप अफ इच टाइप, प्रत्येक टाइपको ल्यापटपको कस्ट अफ मेटेरियल हामीलाई क्यालकुलेसन गर्नु छ। त सबभन्दा पहिला कस्ट अफ इच टाइप अफ ल्यापटप। ल त यो दुइटैको मल्टिप्लाई गर्दा कस्ट आउँछ नि त। प्रत्येकको र मेटेरियलको रेट दिएकै छ। त नम्बर 1 मा के छ? द कस्ट अफ materials for ल्यापटप्स अफ इच टाइप कति भयो त? इक्वल्स, यो दुइटैको मल्टिप्लाई गरिदिने कस्ट आउँछ। प्रत्येक टाइपको एबिसीको प्रत्येकको 3वटा आन्सर आउँछ। त आर इन्टु सी। आर म्याट्रिक्स यहाँ एबिसी मल्टिप्लाई गरिदिउँ। R1 को कति छ? 40, 50, 30। R2 को छ 20, 15, 12। R3 को छ 10, 15, 12। अनि यो कति छ यसको रुपिज? 5000, यसको 6000 र यसको 4000। अब मल्टिप्लाई गरौँ। ल यसको मल्टिप्लाई गर्दा यसरी मल्टिप्लाई हुन्छ। इक्वल्स टु ए मल्टिप्लाई कति भयो यो? 4, 5 र 20, कतिवटा जिरो भयो? 1, 2, 3, 4वटा जिरो। कति भयो? 2 लाख। 2 लाख भयो। प्लस 6 दुना 12 प्लस यो यसरी मल्टिप्लाई हुन्छ है। कति भयो? 12, कतिवटा जिरो? 4वटा जिरो। 1,20,000 प्लस यो 10 ले यसलाई 40,000 भयो। एउटा भयो। बी को लागि यसै गरी मल्टिप्लाई गरौँ। बी को लागि यसरी यो र यो त कति भयो? 25, 5 25, 4वटा जिरो प्लस 25,000 भयो। 25 अनि 4वटा जिरो, 20 अनि 4वटा जिरो। ल भयो। यो कति भयो? 15, 90 अनि 90 अनि 3वटा जिरो प्लस यो 60, 3वटा जिरो। ल अब त्यसपछि यसले मल्टिप्लाई 30, 150, 30 छ है। 4वटा जिरो 72, 3वटा जिरो प्लस 48। अब एडिसन गरौँ यसको, यही आन्सर। ए को कति भयो कस्ट? रुपिज एडिसन गर्दा 360,000। बी को टोटल कति भयो त? 400, 4 लाख र सी को भयो तपाईँको 2,70,000। एडिसन गर्दा 2,70,000, 2,70,000 हुन्छ होला। 15, 1,50,000 अनि यो भयो 50, 7 5 12, यो 2,70,000 भयो। कस्ट भइसक्यो। कस्ट प्रत्येकको कस्ट भइसक्यो। यो ए नम्बरको आन्सर यही भयो। भनेपछि ए ल्यापटपको टोटल मेटेरियल कस्ट यति, बी ल्यापटपको मेटेरियल कस्ट यति र सी ल्यापटपको मेटेरियल कस्ट यति। एउटा आन्सर भइसक्यो है त। ल अब त्यसपछि 2 नम्बरमा के सोधेको छ? टोटल कस्ट अफ मेटेरियल फर अल ल्यापटप। अल ल्यापटप भनेपछि अल ल्यापटप भनेको यहाँ लेखौँ द कस्ट अफ मेटेरियल फर अल ल्यापटप्स। मल्टिप्लाई कुन गर्ने? यो के को मल्टिप्लाई थियो?
यो हाम्रो के को मल्टिप्लाई थियो, आर र सी को मल्टिप्लाई कि सी र आर को, आर र सी को, आर र सी को मल्टिप्लाई थियो। अब यसमा चाहिँ अर्डर जुन भनेको थियो नि ए, अर्डरको म्याट्रिक्स मल्टिप्लाई गरिदिउँ। पहिला ए सुरुमा ए लेख्ने, ए मल्टिप्लाई ए कति थियो, कति छ अर्डर म्याट्रिक्स 10 ल्यापटप ए को, बी 9 ल्यापटप र सी 6 ल्यापटप हैन। र त्यसपछि यसको टोटल कस्ट त हाम्रो मेटेरियलको ए को मेटेरियल कस्ट भयो 3,60,000, बी को 4 लाख र सी को 2 लाख 2,70,000। अब यसरी मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाई गर्दा कति भयो 10 इन्टु यो र यो मल्टिप्लाई त कति भयो 36 लाख, 5 वटा 0 36 लाख प्लस यो 9 चोक फेरि यो पनि 36, कतिवटा भयो यो पनि 36 लाख नै भयो। त्यसपछि यो मल्टिप्लाई गर्दा 1 2 3 4 7 6 42 2 6 2 12 4 16 162। टोटल क्यालकुलेसन गर्दा रुपिज कति भयो टोटल कस्ट 8,20,000,000। ल यो आन्सर भयो हाम्रो 88,20,000 आन्सर भयो, यति टोटल कस्ट भयो। टियु एडजोइन्ट म्याट्रिक्सको लागि टियु 2062 को क्वेसन नम्बर 3A, क्वेसन नम्बर 3A र क्वेसन नम्बर 30 नम्बरको क्वेसन हेरौँ। फाइन्ड द एडजोइन्ट म्याट्रिक्स ए, हामीलाई सोधेको छ, यो क्वेसन यो छ, फाइन्ड द एडजोइन्ट of the matrix A equals to 2 2 1 1 2 2 2 1 2। ल यो अब यसको एडजोइन्ट क्यालकुलेसन गर्नु छ। ल हेरौँ सल्युसन यसको, ध्यान दिएर हेरौँ त। सल्युसनमा सबभन्दा पहिला के गर्ने, यो हेयर गिभेन म्याट्रिक्स इज म्याट्रिक्स के छ ए मा 2 2 1 1 2 2 2 1 2 यो म्याट्रिक्स दिएको छ। अब गिभेन म्याट्रिक्समा अब यसपछि हामीले यसको एडजोइन्ट क्यालकुलेसन गर्नलाई कोफ्याक्टर्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो एलिमेन्टको कोफ्याक्टर क्यालकुलेसन गरौँ 2 को, यसको त सबभन्दा पहिला कोफ्याक्टर्स अफ अल एलिमेन्ट्स अफ म्याट्रिक्स ए। ल त पहिला A11 भनेको पहिलो पोजिसनको यो म्याट्रिक्स 2, यसको कोफ्याक्टर क्यालकुलेसन गर्न गइरहेछौँ। त्यसको कोफ्याक्टर कति हुन्छ, यो छोपिदिने यसरी, यो छोपेपछि के बाँकी रह्यो अब 2 1 2 2 तल, त्यसपछि 1 2 हैन। ल त्यो भयो हाम्रो 2 2 1 2। अब हेरौँ 1 + 1 1 र 1 जोड्दा प्लस भयो, यो दुईटैले जोड्दा इभेन भए प्लस, याद राख यो 1 + 1 इभेन भए प्लस, अड भए माइनस। त 1 + 1 2 भनेको इभेन, त्यही भएर प्लस। अनि यो त यसको त डिटर्मिनेन्ट क्यालकुलेसन गर्न थाहा छ, 4 - 2 2 2 जा 4 माइनस 2 2 जा 4 माइनस 2 सो 2। त्यसै गरी अब A12 मा कुन इभेन्ट छ, A12 भनेको कुन पोजिसनको म्याट्रिक्स भयो, कुन पोजिसनको म्याट्रिक्स भयो,
1 2 फर्स्ट रोको 2 सेकेन्ड एलिमेन्ट। अब यो छ भने हामीले के गर्छौँ, यो र यो छोपिदिन्छौँ। अनि कुन कुन बाँकी रह्यो त 2 1, यो कुन कुन बाँकी 1 2 2 1 र 1 2। अब हाम्रो यहाँ 2 1 र 1 2 अनि यो प्लस दुईटैलाई एड गर्दा, यो दुईटैलाई एड गर्दा कति हुन्छ, यो दुवैलाई एड गर्दा 3 3 भनेको माइनस अड भयो, माइनस त -4 - 1 भनेपछि -3 हुने भयो है त। ल अब यसै गरी अब यो पोजिसनको क्याल्कुलेसन गरौँ। कोफ्याक्टर कुन पोजिसनको, अब यो यसको कोफ्याक्टर क्याल्कुलेसन गरौँ। यो कोफ्याक्टर क्याल्कुलेसन गर्दा यो छोपिदिने। अब तल के छ 2 1 2 2। अब यसै गरी हामीले A13 क्याल्कुलेसन गरौँ। A13 मा के गर्ने 1 1 + 3 4 4 भनेको प्लस इभेन भयो प्लस। अनि कुन कुन 2 1 2 2 यो त छोपिदिने 2 1 2 2 भनेपछि 4 - 2 र यो भयो 2 4 - 2 2। त्यसै गरी अर्को यो तीनवटा एक रोको त भयो। अर्को अब यसै गरी फेरि अर्को कोफ्याक्टर क्याल्कुलेसन गरौँ। अर्कोबाट कोफ्याक्टर क्याल्कुलेसन गरौँ यसको। अब यसको कोफ्याक्टर क्याल्कुलेसन गरौँ। और यो यसको यो भनेको कुन छोपिदिने, बीचको यो र यो छोपिदिने, यो दुईटा यो छोपेपछि के बाँकी रह्यो 1 2 2 2 है। अनि A21 मा माइनस, अनि त्यसपछि माइनस, अनि यो 1 2 2 2 इक्वल्स टु माइनस कति भन्छ 2 - 4 2 अनि A22। ल A22 को भ्यालु कुन भयो, यो पोजिसनको भ्यालु भयो, यो पोजिसनको भ्यालु हुने भयो। अनि यो पोजिसनमा कुन हटाउने, यो र यो छोपिदिने, यो र यो छोप्दा 2। ल कुन कुन भयो, यो छोपिदिने, यो छोपिदिने भनेपछि कुन कुन भयो 2 1 2 2 2 1 2 2 भनेपछि यो 2 + 2 4 इभेन भयो, त्यही भएर प्लस 4 - 2 यो पनि 2 भयो। ल अब यो पोजिसनको यसै गरी यो पोजिसनको लिउँ। यो पोजिसनको लिँदा A23 भनेको माइनस, अनि यो पोजिसनको लिँदा कति भयो 2 1 1 2 कति भयो -4 - 1 -3। ल त्यसै गरी अर्को A31 भनेपछि कुन भयो त A31 मा, यो पोजिसनको लागि 1 2 2 1 प्लस माइनस प्लस कति भयो 1 - 4 -3 A32 माइनस, अनि A32 मा माइनस, अनि यो कति भयो त 2 र 2 2 र 2 2 र 1 माइनस 2 - 4 यो भयो 2। फेरि A33 भनेपछि यो पोजिसनमा यो छोपेपछि कति बाँकी रह्यो त 2 2 प्लस भयो 2 2 1 2 भनेपछि 4 - 2 2। यसरी कोफ्याक्टर आयो। सबै कोफ्याक्टर क्याल्कुलेसन गरिसक्यौँ। कोफ्याक्टर आइसकेपछि अब म्याट्रिक्स अफ कोफ्याक्टर लेखौँ त यहाँ। अब हामी लेख्न गइरहेको छौँ म्याट्रिक्स अफ कोफ्याक्टर। अब म्याट्रिक्स अफ कोफ्याक्टर्स कुन भयो त म्याट्रिक्स अफ कोफ्याक्टर, यहाँ 2 - 3 2 2 2 2 यता -3 2 एउटा रो भयो। दोस्रो रोमा यो 2 2 - 3 2 2
-3 तेस्रो रोमा -3 2 2 भयो। यो म्याट्रिक्स सबको फ्याक्टर भयो। यो सेम कपी गरिदिने A1 यो 1 2 3 यो लेखेको हो A11 2 2 -3 2 -3 2 -3 अनि यो 2 भयो। एक लाइनमा यो फर्स्ट रोमा यो लेख्ने फर्स्ट रो हो राख्ने हो। यो जुन 1 2 3 टा लेखेको जुन एक लाइनमा राख्दिने। यो दोस्रो रोमा 1 2 3 टा भ्यालु दोस्रो रोमा। अनि यो तेस्रो जुन भ्यालु छ नि -3 2 2 त्यो तेस्रो रोमा राख्दिने। यसलाई म्याट्रिक्स जति पनि कोफ्याक्टर्सहरू हामीले क्याल्कुलेसन गर्यौँ नि हो त्यसको म्याट्रिक्स राख्दिने के अरे इन्फर्मेसन सब्स्टिट्युट गरिदिने है। भयो जति पनि बुझ्यो यो कुन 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 भ्यालु हो यो सबैजनाले बुझ्यो हजुर ल ल अब हेरौँ म्याट्रिक्स अफ कोफ्याक्टर भएपछि अब यसकै ट्रान्सपोजलाई एडजोइन्ट भनिन्छ। अब नाउ अब डाइरेक्ट हामीले लेख्न सक्छौँ एडजोइन्ट ए म्याट्रिक्स यो भनेको ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर म्याट्रिक्स अफ कोफ्याक्टर्स। ल म्याट्रिक्स अफ कोफ्याक्टरमा के छ यो 2 यसको अब ट्रान्सपोज गरौँ है। ट्रान्सपोज भनेको यो रोमा लेखेकोलाई कलममा लेखिदिने। त 2 -3 2 छ नि 2 -3 2 यसरी लेखेको छ त्यसलाई यसरी लेख्यौँ। अब यस्तोले रो फर्स्ट सेकेन्ड रोलाई सेकेन्ड कलम बनाऊ 2 2 -3 2 2 -3 -3 2 2 -3 2 2 यसरी रोलाई कलमलाई रो गरेपछि यो आन्सर भयो। हेरौँ यसरी हामीले जोइन्ट म्याट्रिक्स क्याल्कुलेसन गर्न सक्छौँ है त। ल बुझ्यौँ। अब एडजोइन्ट म्याट्रिक्स क्याल्कुलेसन गरिसकेपछि अब हामीले इन्भर्स पनि क्याल्कुलेसन गर्न सक्छौँ। हेरौँ इन्भर्स म्याट्रिक्स पनि हामीले सजिलै क्याल्कुलेसन गर्न सक्छौँ। ल हेरौँ त एउटा क्वेसन छ 2073 ओल्डमा सोधिएको छ। इन्भर्स भनेपछि इन्भर्सको लागि कम्तीमा एडजोइन्ट त चाहिन्छ नै है। इन्भर्सको लागि एडजोइन्ट चाहिन्छ नै। ल मेटौँ है त यो मेटिदिउँ। मेटिदियो है नि त। ल यसपछि अब छ इन्भर्स म्याट्रिक्सको लागि। अब हेरौँ अब अर्को टपिक छ इन्भर्स म्याट्रिक्स। इन्भर्स म्याट्रिक्सको लागि यस्तो छ। हेरौँ नोटेसन ए इन्भर्स र यसको फर्मुला छ 1/डिटर्मिनेन्ट अनि त्यसपछि एडजोइन्ट म्याट्रिक्स। एडजोइन्ट म्याट्रिक्स भनेपछि 1 डिटर्मिनेन्टले डिभाइड गरिदिने एडजोइन्ट म्याट्रिक्सलाई है त। एउटा त यो भयो। अब यदि प्रुभ गर्न सोधेको छ दुईटा एक अर्कासँग इन्भर्स छ भन्ने कुरो प्रुभ गर्न सोध्यो भने यस्तो लेख्ने 2 a matrix A is inverse of another matrix B if A गुना B equals to B into A equals to I हुन्छ। ल यो पनि हामीले प्रुभ गर्न कहिलेकाहीँ सोधिन्छ नि यो दुईटा म्याट्रिक्स एक अर्कासँग इन्भर्स छ कि छैन त हामीले के गरिदिने A इन्टु बी क्याल्कुलेसन गर्ने B इन्टु ए क्याल्कुलेसन गर्ने दुईटोको आन्सर आइडेन्टिटी म्याट्रिक्स आयो भने अब लेखिदिने हेन्स प्रुभ द्याट ए र बी एक अर्कासँग इन्भर्स छ भनेर लेखिदिने यति है। ल अब अहिले एउटा हामीले 2073 को क्वेसन सल्भ गर्न गइरहेछौँ। 3 अब सर्ट क्वेसन छ क्वेसन नम्बर 3 TU 2073 क्वेसन नम्बर 9।
ल हेरौँ क्वेसन के छ भन्दाखेरि इफ ए भनेको कति दिएको छ, ए को भ्यालु 3527 35 र 27 then find ए इन्भर्स, यो क्याल्कुलेसन गर्नु छ। ल अब यसको सल्युसन हेरौँ। हियर ए कति छ 3527। अब यसको सबभन्दा पहिला ए इन्भर्सको लागि हामीले के फर्मुला पढेको थियौँ? ए इन्भर्स भनेको 1 बाई डिटर्मिनेन्ट ए अनि त्यसपछि एडजोइन्ट ए म्याट्रिक्स ए, होइन? त पहिला डिटर्मिनेन्ट क्याल्कुलेसन गरौँ। डिटर्मिनेन्ट भनेको 3527 21 माइनस 10 कति भयो त 11। ल डिटर्मिनेन्ट त आयो। अब कोफ्याक्टर क्याल्कुलेसन गरौँ। कोफ्याक्टरको ट्रान्सपोज न एडजोइन्ट म्याट्रिक्स क्याल्कुलेसन गर्ने। सो यहाँ 4वटा एलिमेन्ट छ, 1 2 3 4। त A1 म्याट्रिक्स अफ कोफ्याक्टर अफ ए, अब यहाँ लेखौँ कोफ्याक्टर्स अफ म्याट्रिक्स ए आर। ल पहिला A11 भनेको 1 + 1 इभेन भयो, सो प्लस। अब कुनको कोफ्याक्टर क्याल्कुलेसन गर्न गइरहेछौँ? यो यसको। सो रो पनि छोपिदिउँ, कलम पनि छोपिदिउँ। कति आयो? रो र कलम छोप्दा 3 मा जुन रो पनि यो पनि कभर गरिदिउँ र यो पनि कभर गरौँ। त्यसो भए कुन आयो रिजल्ट? 7। त यो भयो 7। त यो भयो 7। यसै गरी A12 भनेको यो यसको। त यसको गर्दा यो पनि कभर गरौँ र यो पनि कभर गरौँ। त यो आयो 5। यो दुईटैलाई छोप्दा 5। तर यो 1 + 2 अड भयो, त्यही भएर अगाडि माइनस, होइन? त्यसपछि अब A21 भनेको यो यसको। A21 भनेपछि 2 + 1 अड, 2 + 1 गर्दा 3, 3 भनेको अड, सो माइनस अनि यसको कोफ्याक्टर भनेको यो पनि छोपिदियो, यो पनि छोप्दा 2 आयो, सो 2। त्यसपछि A22 भनेको यसको कोफ्याक्टर, त्यो त प्लस हुन्छ र यो 3। अब म्याट्रिक्स अफ कोफ्याक्टर म्याट्रिक्स अफ कोफ्याक्टरमा के हुन्छ हेरौँ। म्याट्रिक्स अफ कोफ्याक्टर A11 7, A12 भनेको -5, फेरि A21 भनेको यहाँ -2 र यो 3। अब यसको ट्रान्सपोज गऱ्यो भने एडजोइन्ट आउँछ। अब के गर्ने? एडजोइन्ट म्याट्रिक्स, एडजोइन्ट अफ ए म्याट्रिक्स भनेको यसकै ट्रान्सपोज गरौँ। यसको ट्रान्सपोज गर्दा कति भयो? 7 - 5 त 7 - 5 -2 3 त ट्रान्सपोज भयो। अब के गर्ने? ए इन्भर्स क्याल्कुलेसन गर्नु छ। ए इन्भर्सको फर्मुला छ 1 बाई, देन ए इन्भर्स भनेको 1 बाई डिटर्मिनेन्ट ए अनि एडजोइन्ट ए। डिटर्मिनेन्ट कति? 1/11, त 1/11 अनि एडजोइन्ट यो। एडजोइन्ट कति छ? 7 - 5 - 2 र 3। यो भयो हाम्रो आन्सर। यो चाहिँ 2 मार्क्समा सोधिएको छ। कम्प्लिट भयो त? $2000 TU 2076 question number 12A, question number 12A। भयो होइन? अब यहाँनिर प्रुभ द्याट क्वेसन यो छ, प्रुभ द्याट
the two matrices A and B are inverse of each other, where A भनेको 3 1 2 1 and B भनेको 1 minus 1 minus 2 र 3। ल यसरी इन्भर्स अफ इच अदर गर्नु छ। त यसको बारेमा कन्सेप्ट मैले अघि के भनेको थिएँ, इन्भर्स अफ इच अदर प्रुभ गर्न जति बेला सोधिन्छ त्यस्तो अवस्थामा के गर्ने, ए इन्टु बी गर्ने र बी इन्टु ए, दुइटैको भ्यालु आई र आई आयो भने इन्भर्स इच अदर प्रुभ भयो भनेर लेखिदिने। त सबभन्दा पहिला यसको मल्टिप्लाई नै गरिदिने। ए इन्टु बीको भ्यालु कति आउनुपर्छ, आइडेन्टिटी म्याट्रिक्स। बी इन्टु ए पनि आइडेन्टिटी म्याट्रिक्स आउनुपर्छ। ल यसको सल्युसन सिम्पल, अरू केही गर्नु पर्दैन। के गर्ने, ए इन्टु बीको मल्टिप्लाई गर्ने। त एमा के छ 3 1 2 1, बीमा पनि 1 minus 1 minus 2 3। यो त 2/2 हो, 3/3 हुँदा पनि त्यस्तै सेम कन्सेप्ट युज गर्ने। यसै गरी मल्टिप्लाई गर्ने अनि इन्भर्स अफ इच अदर गर्न सकिन्छ। ल मल्टिप्लाई गरौँ त यसरी मल्टिप्लाई, मल्टिप्लिकेसन त थाहा छ सबैजनालाई। 3 इन्टु 1 त 3 अनि 2 इन्टु -1 त -2 एउटा भयो। फेरि यो 3 इन्टु 2 त -6 अनि 3 इन्टु 2 +6 भयो। अब 1 सेकेन्ड रोले फर्स्ट कलमलाई, त 1 इन्टु 1 1 अनि 1 इन्टु -1 त -1 अनि यहाँ त -1 इन्टु -2 त -2 अनि 1 इन्टु 3 त 3। अब क्यालकुलेसन गर्नुपर्दा कति भयो यो 1 0 0 1। ल यो भ्यालु आई आयो, 1 0 0 1 भनेको आइडेन्टिटी म्याट्रिक्स। यसै गरी अर्को ए इन्टु बीको त भयो। अब बी इन्टु ए क्यालकुलेसन गरौँ। त फर्स्टमा बी लेखौँ, बी भनेको 1 minus 1 minus 2 3 अनि 3 1 2 1। अब मल्टिप्लाई गरौँ, यसरी मल्टिप्लाई गर्दा कति हुन्छ 3 इन्टु 1 3 -2 इन्टु 1 -2, त्यसपछि 1 इन्टु 2 2 अनि -2, त्यसपछि यसले -3 + 3, त्यसपछि -2 + 3। ल अनि कति भयो त यो 1 0 0 1। यो भयो आइडेन्टिटी म्याट्रिक्स। ठिक छ। ल त हियर ए इन्टु बी इक्वल्स टु बी इन्टु ए इक्वल्स टु आई। हेन्स प्रुभ द्याट, यसरी प्रुभ भयो भने हेन्स प्रुभ द्याट the two matrices A and B are inverse of each other, are inverse of each other भयो, प्रुभड भयो। बुझ्यो त, एउटा अर्को तरिकाको इन्भर्स प्रुभ गर्ने त। के गर्न नगर्ने, ए इन्टु बी मल्टिप्लाई थाहा छ, यो मल्टिप्लिकेसन कसरी गर्ने, ए इन्टु बी गर्ने, अर्को बी इन्टु ए गर्ने। मल्टिप्लाई गर्दा फर्स्ट रोलाई फर्स्ट कलम, फर्स्ट दुइटै कलमले मल्टिप्लाई गर्ने। मल्टिप्लिकेसन थाहा छ कि छैन, मल्टिप्लिकेसन कसरी गर्ने भन्ने कुरो निरज? यस्तो हो, यसरी पहिला यो र यसरी मल्टिप्लाई गर्ने। 3 इन्टु 1 2 इन्टु -1, त 3 इन्टु 1 भयो 3, 2 इन्टु -1 भयो -2, त 3 -2।
अब यसरी मल्टिप्लाई गरेपछि अब यसरी यसरी पनि यसरी यसरी त 3 इन्टु -2 6 2 इन्टु 3 6 यसरी अब यो रो भइसक्यो अब यो रोले फेरि यसमै 1 इन्टु 1 -1 इन्टु 1 यहाँ 1 इन्टु -2 1 इन्टु -3 यसरी मल्टिप्लाई गर्न सक्छौँ। ल यो सजिलो छ, यो क्याल्कुलेसन गर्न सकिन्छ। यो 5 मार्कको क्वेसन सोधिएको हो। ल अब यसपछि 2068 मा 3/3 अर्डरको छ, इन्भर्स प्रुफ गर्नुपर्ने छ। यो तिमीहरू यसै गरी 3/3 अर्डरको भए पनि यसरी मल्टिप्लाई चाहिँ गर्ने नै, 10 मार्कमा सोधेको छ यो। त्यही दुईटा ए इन्टु बी गर्ने अनि बी इन्टु ए गर्ने, आइडेन्टिटी म्याट्रिक्स नै आउँछ। 3/3 अर्डरकै आइडेन्टिटी म्याट्रिक्स आउँछ। एडजोइन्ट म्याट्रिक्सको क्याल्कुलेसन गरिसक्यौँ। इन्भर्सको 3/3 अर्डरको एउटा इन्भर्सको सल्युसन गरौँ है। 3/3 अर्डरको एउटा इन्भर्स म्याट्रिक्सको 3/3 अर्डरको इन्भर्स म्याट्रिक्सको एउटा गरौँ क्याल्कुलेसन। हेरौँ 3/3 अर्डरको इन्भर्स। क्वेसन छ 34 नम्बर TU 2061 क्वेसन नम्बर 10 पार्सियलमा सोधिएको छ। पार्सियलमा सोधिएको क्वेसन हो यो। के छ क्वेसन? फाइन्ड द इन्भर्स। क्वेसन छ फाइन्ड द इन्भर्स। इन्भर्स के को यहाँनिर हेरौँ। इन्भर्स 2061 क्वेसन नम्बर पार्सियल सेकेन्ड। ए क्वेसन नम्बर 9 छ है। क्वेसन नम्बर 9 पार्सियल सेकेन्ड। पार्सियल सेकेन्ड यो 32 को है। 32 क्वेसन नम्बर पार्सियल 2A। क्वेसन नम्बर सेकेन्ड 9 नम्बर पार्सियल सेकेन्ड, सेकेन्ड पार्सियल। ल फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स। इन्भर्स अफ म्याट्रिक्स, म्याट्रिक्स के दिएको छ यहाँ? 5 2 -1 2 4 1 1 2 3। ल यो यसको इन्भर्स म्याट्रिक्स क्याल्कुलेसन गर्नु छ। इन्भर्सको लागि त हामीले पढेको छौँ के छ, एडजोइन्ट त क्याल्कुलेसन गर्नै पर्ने हुन्छ, अघि जस्तै माथि जुन हामीले गरेको थियौँ नि। र त्यसमा डिटर्मिनेन्टले मल्टिप्लाई गरिदिने। त सबभन्दा पहिला सल्युसनमा यसको डिटर्मिनेन्ट क्याल्कुलेसन गर्ने। अघि जस्तै मेथड त सेम छ, तर हामीले अघि 2/2 को गरेको थियौँ। अहिले चाहिँ 3/3 अर्डरको म्याट्रिक्सको हामीले इन्भर्स क्याल्कुलेसन गर्न गइरहेछौँ। त लेट ए भनेको कति छ? 5 2 -1 2 4 1 1 2 3। अब देन यसको डिटर्मिनेन्ट क्याल्कुलेसन गरौँ त। डिटर्मिनेन्ट क्याल्कुलेसन गरौँ, कति छ? 5 2 -1 2 4 1 1 2 3। ल त यो प्लस डिटर्मिनेन्टको लागि त थाहा छ, प्लस माइनस प्लस। 5 अनि कुन लेख्ने? 4 1 2 3 लेख्ने यो। त्यसपछि -2 अनि कुन लेख्ने? 2 -1 2 -1 अनि फेरि 2 -1 2 3। त्यसपछि +1 1 लिँदा 2 -1 4 1। ल अब क्याल्कुलेसन गरौँ त्यसको। 5 कति भयो? 12 - 2 2 6 + 2 1 अनि 2 + 4 कति हुने भयो डिटर्मिनेन्ट? 5 × 10 - 2 × 2 × 8 + 1 × 6 50 - 16 + 6
कति भयो 40 ल यो भयो हाम्रो 40 आयो के आयो त एडिटेड यहाँ 0 आएको भयो नि इन्भर्स डज नट एक्जिस्ट लेखिदिन्छौँ जस्तै योभन्दा पछिको क्वेसन चाहिँ 2061 मा 0 आइदिन्छ लेखिदिन्छु इन्भर्स डज नट एक्जिस्ट तर यहाँ 0 आएको छैन 0 आएको छैन भने ए इन्भर्स एक्जिस्ट ए इन्भर्स क्याल्कुलेसन गर्न सक्छु भन्न खोजिएको ल अब के गर्ने डिटर्मिनेन्ट त आयो अब यसको प्रत्येक एलिमेन्टको कोफ्याक्टर अब क्याल्कुलेसन गर्छौँ प्रत्येक एलिमेन्टको कोफ्याक्टर मेट्दिउँ भयो भयो कम्प्लिट भयो ल अब सबै एलिमेन्टको कोफ्याक्टर क्याल्कुलेट गरौँ cofactors of all elements of AR cofactors of all elements of AR प्रत्येक एलिमेन्ट ए को क्याल्कुलेसन गर्नु त कोफ्याक्टर त सबभन्दा पहिला A11 A11 भनेको यो पोजिसन भयो यो पोजिसनमा कुन लिने यो 41 प्लस लिने अघि जस्तै 41 23 अनि कति भयो 4 तिया 12 माइनस 2 10 आयो त्यसैगरी A12 त्यसैगरी अब A12 भनेको कुन भयो यो पोजिसनमा कुन लिने 21 2 minus 1 2 3 2 minus 1 अनि 2 3 2 minus 1 2 3 बीचमा आयो यो अड छ सम अड छ सो माइनस यसको कति भयो 3 2 जा 6 माइनस माइनस प्लस 2 त माइनस 8 अब अर्को एउटा बाँकी छ A13 भने कुन पोजिसनको यो पोजिसनको लिँदा कति भयो यो त प्लस भयो त्यसपछि यो पोजिसनको लिँदा 2 minus 1 अनि 4 1 कति हुन्छ त यो 2 plus 4 equals to 6 ल यो भयो अब यसपछि यो फर्स्ट पोजिसनको भइसक्यो फर्स्ट रोको रेस्पेक्टिभ कोफ्याक्टर चाहिँ हामीले क्याल्कुलेसन गरिसक्यौँ अब सेकेन्ड रोको यसको कोफ्याक्टरको लागि कुन भयो यो त छोप्नै पर्ने हुन्छ 2113 A21 मा माइनस भयो 2113 भनेपछि माइनस 6 माइनस 1 अनि माइनस 5 आयो त्यसपछि A22 भनेपछि यो पोजिसनको A22 भनेको कुन भयो त यो छोपिदिने बीचको छोपिदिने भनेको 5 minus 1 प्लस 5 minus 1 अनि 13 15 माइनस माइनस प्लस 1 कति भयो त्यो 16 A23 माइनस A23 भनेको यो भयो A23 5 minus 1 2 1 5 minus 1 2 र 1 कति हुन्छ यो माइनस 5 माइनस माइनस 2 माइनस 7 भयो अब फेरि यसको कोफ्याक्टर यो लाइनको भइसक्यो अब यसको कोफ्याक्टर यो भयो A31 त प्लस A31 भनेपछि यो 24 यो 212 2412 भनेपछि 4 minus 4 0 A32 भनेको यो पोजिसनको 52 माइनस 5212 अनि माइनस 10 माइनस 2 माइनस 8 त्यसपछि A33 प्लस A33 भनेको यो 5224 20 माइनस 4 16 ल यो भयो अब म्याट्रिक्स अफ यसपछि हामीले यो क्याल्कुलेसन गरिसकेपछि अब के गर्छौँ म्याट्रिक्स अफ कोफ्याक्टर अब हामीले यो कोफ्याक्टर क्याल्कुलेसन गरिसक्यौँ अब के गर्ने म्याट्रिक्स अफ कोफ्याक्टर नाउ
अब मैट्रिक्स अफ कोफैक्टर्स इज मैट्रिक्स अफ कोफैक्टर कति भयो त इक्वल टू लेखौँ त पहिला यो लेख्ने 10 minus 8 6 त 10 minus 8 र 6 भयो त्यसपछि यो -5 minus 16 7 -5 16 minus 7 यसपछि अर्को यो 0 0 त्यसपछि 0 minus 8 र 16 भयो मैट्रिक्स अफ कोफैक्टर। अब यसको के गरिदिने ट्रान्सपोज। अब यसको ट्रान्सपोज गरौँ। यहाँसम्म नोट गरिसक्यौँ। ल अब यसको ट्रान्सपोज गरिदिउँ। ल अब हामी यसको एडजोइन्ट अफ मैट्रिक्स एडजोइन्ट मैट्रिक्स ए भनेको यसको ट्रान्सपोज गर्दा 10 त्यसपछि -8 तल अनि त्यसपछि 6 त्यसपछि यो -5 16 अनि -7 यो पनि भयो त्यसपछि 0 -8 16 तेस्रो भयो यो त भयो के को भयो त यो एडजोइन्ट मैट्रिक्स। एडजोइन्ट पछि अब इन्भर्स मैट्रिक्स भनेको अब के छ इन्भर्स अफ ए भनेको 1 by डिटर्मिनेन्ट ए अनि एडजोइन्ट अफ ए। डिटर्मिनेन्ट ए कति क्याल्कुलेट गरेको थियौँ अघि भन त एकजनाले 40 ल 40 एडजोइन्टको भ्यालु कति छ सबै कपी गरौँ 10 -8 6 -5 16 -7 0 -8 16 यही आन्सर भइसक्यो इन्भर्सको। बडीमा के गर्छौँ 40 ले हरेक एलिमेन्टलाई डिभाइड गरिदिन्छु एक लाइन एक स्टेप अझै गर्न सक्छौँ। के गर्ने प्रत्येकलाई 40 ले 10 10 by 40 10 by 40 -5 by 40 0 by 40 -8 by 40 16 upon 40 -8 upon 40 6 upon 40 -7 upon 40 16 upon 40 भयो आन्सर। यसरी इन्भर्स क्याल्कुलेसन गर्न सक्छौँ।